नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो यूट्यूब चैनल म्यानेजमेन्ट गुरुजीमा। आज हामी कमन स्टॉक एंड इन्वेस्टमेंट बैंकिंग प्रोसेस को थर्ड क्लास मा छौ। यो भन्दा अगाडी हामीले कमन स्टॉक एंड इन्वेस्टमेंट बैंकिंग प्रोसेस को जमा दुईटा क्लास भ्याइसकेको हो। आज हामी कमन स्टॉक एंड इन्वेस्टमेंट बैंकिंग प्रोसेस को तेस्रो क्लास मा प्रॉब्लम नंबर 5.2 को सोलुशन गर्ने छौ। र सबै भन्दा पहिला हामी प्रॉब्लम नंबर 5.2 को क्वेश्चन के रहेको छ सबै भन्दा पहिला हामी क्वेश्चन बुझौ। तपाईको प्रॉब्लम नंबर 5.2 मा क्वेश्चन यस प्रकार रहेको छ। कंसीडर द फॉलोइंग इन्फर्मेशन ऑफ नेशनल फाइनेंस कंपनी फॉर द ईयर। कंसीडर द फॉलोइंग इन्फर्मेशन भनेको तल दिएको इन्फर्मेशन नेशनल फाइनेंस कंपनी को इन्फर्मेशन छ। तल दिएको जुन इन्फर्मेशन हो त्यो कसको इन्फर्मेशन हो? नेशनल फाइनेंस कंपनी को इन्फर्मेशन हो। अब इन्फर्मेशन के रहेको छ भने एथोराइज कॉमन स्टॉक कति दिएको छ? 10 लाख शेयर्स दिएको छ। एथोराइज कॉमन स्टॉक जमा कति शेयर्स दिएको छ? 10 लाख शेयर्स एथोराइज कॉमन स्टॉक दिएको छ। त्यसपछि के भन्छ? एथोराइज कॉमन स्टॉक को मतलब के? एथोराइज कॉमन स्टॉक को मतलब हुन्छ त्यति बराबर को शेयर निकाल्नको लागि कम्पनीलाई कसैसँग अनुमति लिनु पर्दैन। एथोराइज शेयर कति छ? नम्बर अफ एथोराइज शेयर्स कति छ? त 10 लाख शेयर छ। त यहाँ इन्फर्मेसन लेखौ सबै भन्दा पहिला हामी नंबर ऑफ एथोराइज शेयर्स इक्वल टू 10 लाख शेयर्स हैन। नंबर ऑफ एथोराइज शेयर्स कति छ? त नंबर ऑफ एथोराइज शेयर्स भनेको तपाईको नंबर ऑफ एथोराइज शेयर्स भनेको 10 लाख शेयर्स छ। 10 लाख शेयर्स छ। त्यसपछि के भन्दै छ? इशूड कॉमन स्टॉक 4 लाख शेयर्स। कति नंबर अफ शेयर इशूड छ? 4 लाख शेयर्स इशूड छ। त नंबर ऑफ शेयर्स इशूड इज इक्वल टू 4 लाख शेयर्स। कति शेयर इशूड गरेको छ? कति शेयर इशूड गरेको छ? कम्पनीले 4 लाख शेयर इशूड गरेको छ। एथोराइज भनेको 10 लाख छ। एथोराइज भनेको यति अधिकार छ निकाल्न सक्ने, तर उले मात्र कति निकालेको छ? 4 लाख शेयर निकालेको छ। त्यसपछि के भन्छ? पार भ्यालु पर शेयर एउटा शेयर को पार भ्यालु कति? त पार भ्यालु पर शेयर इज इक्वल टू ₹10। पार भ्यालु पर शेयर कति दिएको छ? त पार भ्यालु पर शेयर भनेको 10 रुपैया दिएको छ। त्यसपछि के भन्दै छ? इशू प्राइस आरएस 10 पर शेयर फॉर 3 लाख। यो जुन 4 लाख शेयर इशू गरेको छ नि, यो 4 लाख मा 3 लाख शेयर, यो जुन 4 लाख यहाँ भन्दै छ, इशू प्राइस आरएस 10 पर शेयर फॉर 3 लाख शेयर्स एंड आरएस 25 फॉर 1 लाख शेयर। भन्नुको मतलब के? यो जुन 4 लाख शेयर इशू गरेको, 4 लाख मा 3 लाख शेयर्स, 4 लाख मा 3 लाख शेयर्स 10 रुपया को दर ले इशू गरेको हो, र 1 लाख शेयर्स तपाईको 1 लाख शेयर्स तपाईको कति रुपया को दर ले इशू गरेको हो? 25 रुपया को दर ले इशू गरेको। भन्नुको मतलब के? यो जुन 4 लाख शेयर इशू गरेको हो, 4 लाख शेयर मा 3 लाख शेयर पार भ्यालु कै दर मा इशू गरेको छ, पार भ्यालु कै रेट मा इशू गरेको छ,
भने 1,00,000 शेयर तपाईको प्रीमियम मा इशु गरेको छ। कति रुपैयाँ प्रीमियम मा इशु गरेको छ? प्रीमियम भनेको 25 रुपैयाँ पर शेयर मा इशु गरेको छ। त 25 रुपैयाँ मा तपाईको 15 रुपैयाँ प्रीमियम मा इशु गरेको छ। कति रुपैयाँ प्रीमियम मा इशु गरेको छ? त 15 रुपैयाँ प्रीमियम मा इशु गरेको छ। 15 रुपैयाँ थप मा इशु गरेछ। पार भ्यालु त तपाईको 10 रुपैयाँ छ नि, त पार भ्यालु भन्दा त कति रुपैयाँ बढीले इशु गरेको छ? 15 रुपैयाँ बढीले इशु गरेको छ। त 15 रुपैयाँ बढीले इशु गरेको छ, त यो बढी भनेको प्रीमियम हो, प्रीमियम हो। यो पारैमा इशु गरेको छ र 1,00,000 शेयर भनेको प्रीमियममा इशु गरेको छ। त्यसपछि क्वेशनमा अरु इन्फर्मेसन के छ भने पेड इन क्यापिटल तपाईको 15,00,000 दिएछ। पेड इन क्यापिटल को मतलब हुन्छ एडिशनल पेड इन क्यापिटल। एडिशनल पेड इन क्यापिटल कति दिएको छ? पेड इन क्यापिटल, पेड इन क्यापिटल कति दिएको छ? त पेड इन क्यापिटल आरएस दिएको छ तपाईको यो क्वेशनमा 15,00,000 रुपैयाँ पेड इन क्यापिटल दिएको छ। कति दिएको छ? 15,00,000 रुपैयाँ पेड इन क्यापिटल भनेको एडिशनल पेड इन क्यापिटल हो। एडिशनल पेड इन क्यापिटल 15,00,000 रुपैयाँ दिएको छ। या शेयर प्रीमियम, एडिशनल पेड इन क्यापिटल हामी शेयर प्रीमियम पनि भन्न सक्छौ, या शेयरै प्रीमियम हो। त शेयर प्रीमियम कति छ? 15,00,000 रुपैयाँ छ। त्यसपछि के भन्दैछ? रिटेन अर्निंग, रिटेन अर्निंग तपाईको यो क्वेशनमा दिएको छ। रिटेन अर्निंग दिएको छ तपाईको कति रुपैयाँ? 16,00,000 रुपैयाँ तपाईको यहाँ रिटेन अर्निंग दिएको छ। कति दिएको छ रिटेन अर्निंग? 16,00,000 रुपैयाँ। रिटेन अर्निंग को मतलब के? नाफाबाट कति नाफा कम्पनीले भित्र राखेको छ त्यसलाई रिटेन अर्निंग भनिन्छ। त कति रुपैयाँ नाफा कम्पनीले भित्र राखेको छ? त 16,00,000 रुपैयाँ नाफा कम्पनीले भित्र राखेको छ। अनि अर्को इन्फर्मेसन के छ? ट्रेजरी स्टोक 10,000 शेयर्स एट द रेट आरएस 10। ट्रेजरी स्टोक, कति ट्रेजरी स्टोक? ट्रेजरी स्टोक को मतलब के? आफैले निकालेको शेयर आफैले फिर्ता मंगाई हालेको छ। भन्नुको मतलब कम्पनीले निकालेको शेयर कम्पनीले नै बाउट ब्याक गरेको छ। कम्पनीले निकालेको शेयर कम्पनीले नै बाउट ब्याक गरेको छ। त कति शेयर बाउट ब्याक गरेको छ? कति शेयर फिर्ता मंगाएको छ? त 10,000 शेयर फिर्ता मंगाएको छ। त यहाँ के नम्बर अफ ट्रेजरी स्टोक, नम्बर अफ ट्रेजरी, ट्रेजरी स्टोक, नम्बर अफ ट्रेजरी स्टोक कति छ? नम्बर अफ ट्रेजरी स्टोक 10,000 शेयर्स। कति शेयर्स? कति शेयर्स? 10,000 शेयर्स एट द रेट आरएस कति रुपैयाँको दरले फिर्ता मंगाएको छ? 10 रुपैयाँको दरले फिर्ता मंगाएको छ। क्लियर छ? अनि भन्छ तपाईलाई रिक्वायरमा के? कमन स्टक होल्डर्स इक्विटी अकाउन्ट बनाऊ, कमन स्टक होल्डर्स इक्विटी अकाउन्ट बनाऊ। भन्नुको मतलब शेयर होल्डर्स इक्विटी अकाउन्ट बनाऊ। रिक्वायरमा भन्छ कमन स्टक होल्डर्स इक्विटी अकाउन्ट इन द ब्यालेन्स शीट। इन द ब्यालेन्स शीट को मतलब के? कमन स्टक होल्डर्स इक्विटी अकाउन्टलाई पार्सियल ब्यालेन्स शीट पनि भन्छु। किन? पूरा ब्यालेन्स शीट हैन। त सिधै तपाईले भन्छ रिक्वायरमा कमन स्टक होल्डर्स इक्विटी अकाउन्ट बनाऊ। रिक्वायरमा तपाईले के भन्दैछ? रिक्वायरमा कमन स्टक होल्डर्स इक्विटी अकाउन्ट बनाउन भन्दैछ। कमन स्टक होल्डर्स इक्विटी अकाउन्ट बनाउन भन्दैछ। ल अब बनाउनुस् त कमन स्टक होल्डर्स इक्विटी अकाउन्ट हामी कसरी बनाउने? त सोलुसन, तपाईको कमन स्टक होल्डर्स इक्विटी अकाउन्ट, त कमन स्टक कॉमन स्टॉक होल्डर्स इक्विटी अकाउंट
सबैभन्दा पहिला के लिने कमन स्टक होल्डर सिक्युरिटी अकाउन्टमा त सबैभन्दा पहिला हामी के लिन्छौ कमन स्टक सबैभन्दा पहिला हामी के लिन्छौ कमन स्टक हैन कमन स्टक कमन स्टक भन्नुको मतलब हामी सबैभन्दा पहिला लिन्छौ टोटल पार भ्यालु कमन स्टक होल्डर सिक्युरिटी अकाउन्ट बनाइरहेको छु त टोटल पार भ्यालु कमन स्टक या टोटल पार भ्यालु त यो टोटल पार भ्यालु कसरी निकाल्ने त नम्बर अफ कसरी निकाल्ने नम्बर अफ शेयर्स इशूड नंबर ऑफ शेयर इशूड इनटू पार वैल्यू पर शेयर द नंबर ऑफ शेयर इशूड इनटू पार वैल्यू पर शेयर द नंबर ऑफ शेयर इशूड इनटू पार वैल्यू पर शेयर द नंबर ऑफ शेयर इशूड कति छ द नंबर ऑफ शेयर इशूड भनेको 4 लाख छ त यहाँ नंबर ऑफ शेयर इशूड कति लिने हो 4 लाख लिने हो नंबर ऑफ शेयर इशूड कति लिने त 4 लाख नम्बर अफ शेयर इशूड लिने इन्टु पार भ्यालु पर शेयर त पार भ्यालु कति छ इन्टु आरएस पार भ्यालु तपाईको कति दिएछ त 10 रुपैया दिएछ त 4 लाख इन्टु 10 कति भयो त 40 लाख भयो 4 लाख इन्टु 10 तपाईको कति भयो त 4 लाख इन्टु 10 तपाईको भयो 40 लाख भयो भएन र 4 लाख इन्टु 10 तपाईको कति भयो त 40 लाख भयो 40 लाख भयो 10 लाख 40 लाख भयो त्यसपछि फेरि के त्यसपछि के लिने एडिशनल पेड इन क्यापिटल त एडिशनल पेड इन क्यापिटल एडिशनल पेड इन कैपिटल त हामीले त फर्मेट लेखे छौ यसको त एडिशनल पेड इन कैपिटल लिने त एडिशनल पेड इन कैपिटल तपाईको यो क्वेशनमा अलरेडी दिएकै छ एडिशनल पेड इन कैपिटल कति दिएछ 15 लाख रुपैया दिएछ एडिशनल पेड इन कैपिटल यो क्वेशनमा अलरेडी दिएकै छ कति दिएको छ एडिशनल पेड इन कैपिटल 15 लाख एडिशनल पेड इन कैपिटल दिएको छ नदिएको भए एडिशनल पेड इन कैपिटल कसरी निकाल्छौ नदिएको भए एडिशनल पेड इन कैपिटल हामी कसरी निकाल्छौ अदि क्वेशनमा एडिशनल पेड इन कैपिटल दिएको छैन भने एडिशनल पेड इन कैपिटल को एडिशनल पेड इन कैपिटल को फार्मूला के छ एडिशनल पेड इन कैपिटल को फार्मूला छ तपाईको नंबर अफ शेयर्स इशूड इनटू एमपीएस माइनस पार भ्यालु एमपीएस माइनस पार भ्यालु हैन एमपीएस माइनस पार भ्यालु या यसलाई हामी यसरी यहाँ तल लेखौ एडिशनल पेड इन कैपिटल को फार्मूला के हुन्छ नंबर ऑफ शेयर्स इशूड इनटू एमपीएस माइनस पार वैल्यू पर शेयर एमपीएस माइनस पार वैल्यू पर शेयर तो नंबर ऑफ शेयर इशूड कति त नंबर ऑफ शेयर इशूड अदि क्वेशन मा नदिएको भए हामी यसरी निकाल्थ्यौ त निकालेर नै अलरेडी दिएको छ यो 15 लाख निकालेर नै अलरेडी यो क्वेशन मा दिएछ भन्छु सर कसरी निकालेर दिएछ हेर्नुस् न नम्बर अफ शेयर इशूड कति त नम्बर अफ शेयर इशूड तपाईको के मा छ प्रीमियम यो मा छ कि यो मा छ यो मा छैन हैन यो मा के छ भने 4 लाख मा 3 लाख 10 रुपैयाको दरले इशू गरिरहेको छ र 1 लाख तपाईको प्रीमियममा इशू गरेछ छ त यसमा मात्र प्रीमियम छ त्यसको मात्र निकाल्ने त नम्बर अफ शेयर इशूड अब मात्र कति लिन्छु सबैमा प्रीमियम भएको भए फेरि सबै लिन्थ्यो
चार लाख में प्रीमियम भएको भए चार लाख लिन्थ्यो किन एडिशनल पेयरिंग कैपिटल भनेको शेयर प्रीमियम हो तो कुन शेयर प्रीमियम में बेचिराछ कुन निकालेको शेयर प्रीमियम में बेचिराछ कुन निकालेको शेयर तो के चार लाख निकालेको शेयर प्रीमियम में बेचिराछ हैन चार लाख मध्य तीन लाख तपाईको पारैमा बेचिराछ एक लाख मात्र प्रीमियम में बेचिराछ त नम्बर अफ शेयर इश्यूड यहाँ कति लिन्छ एक लाख मात्र लिन्छ किन एक लाख में मात्र प्रीमियम छ योमा तीन लाख बाकी तीन लाख में प्रीमियम छैन या पूरा चार लाख में प्रीमियम छैन चार लाख में प्रीमियम भएको भए चार लाख लिन्थ्यो त एक लाख इंटू तपाईको के एमपीएस कति एमपीएस भनेको कतिमा बेचिराछ त पच्चीस रुपया में बेचिराछ पार भ्यालु कति छ दस रुपया छ त तपाईको कति नै आउँछ पंद्रह लाख नै आउँछ यहाँ कति नै आउँछ पंद्रह लाख नै यहाँ आउँछ हेर्नुस् न पंद्रह लाख त यो अलरेडी निकालेर नै दिएछ अब नम्बर अफ शेयर इश्यूड मा कन्फ्युजन नहुने किन नम्बर अफ शेयर इश्यूड मा कन्फ्युजन नहुने कि हामी भनिराछौ सर चार लाख शेयर इश्यू गरेको छ हो चार लाख शेयर त इश्यू गरेको हो तर चार लाख मा प्रीमियम छैन एक लाख मा मात्र प्रीमियम छ त्यही भएर एक लाख मात्र लिएको चार लाख मा प्रीमियम भएको भए चार लाख लिन्थ्यो यो तीन लाख मा प्रीमियमै छैन त किन निकाल्ने कसरी निकाल्ने यो प्रीमियमै छैन दुई हैन दुई तरिकाले निकालेको चार लाख शेयरलाई दुई तरिकाले निकालेको एउटा पारैमा निकालेको अर्को एक लाख प्रीमियममा निकालेको त एक लाखको मात्र नम्बर अफ शेयर इश्यू लिन्छु किनभने यसमा मात्र प्रीमियम छ त एक लाख पच्चीस माइनस दस पंद्रह लाख यो अलरेडी क्वेशनमा तपाईको दिएकै छ त्यस पछाडि अर्को के लिने अर्को तपाई के लिने रिटेन अर्निंग तपाईको क्वेशनमा कति दिएछ रिटेन अर्निंग दिएको छ तपाईको सोलह लाख रिटेन अर्निंग दिएको छ अब यति भइसके पछाडि यो तीनटेलाई जोड्ने र यो तीनटे जोडी सके पछाडि के भयो तपाईको यो भयो टोटल यो हाम्रो के निस्किन्छ यो तीनटे टोटल पार भ्यालु र एडिशनल पेड इन क्यापिटल र रिटेन अर्निंग यो तीनटे जोडेर के आउँछ हाम्रो त यो आउँछ टोटल कॉमन इक्विटी टोटल कॉमन इक्विटी कति टोटल कॉमन इक्विटी कति भयो जोड्नुस् त तपाईहरु पनि टोटल कॉमन इक्विटी कति भयो चालीस लाख प्लस पंद्रह लाख प्लस सोलह लाख कति भयो सेवेन्टी वन लाख एकहत्तर लाख भयो एकहत्तर लाख भयो हैन अनि त्यस पछाडि अब टोटल कॉमन इक्विटी के हो त्यस पछाडि यसबाट लेस के गर्ने त लेस गर्ने तपाईको ट्रेजरी स्टोक आफैले निकालेको शेयर आफैले किनिहालेको छ त यो अमाउन्टबाट त अमाउन्टै न लेस हुन्छ त कति शेयर निकालेको किनिहालेको छ दस हजार शेयर त दस हजार इन्टू कति रुपियाँको दरले बाउट ब्या गरेको छ दस रुपियाँको दरले त कति भयो एक लाख भयो त यो के गर्ने टोटल कॉमन इक्विटीबाट ट्रेजरी स्टोकलाई लेस गर्ने ट्रेजरी स्टोकको मतलब के जब कंपनी आफैले निकालेको शेयर आफैले खरिद गरिहाल्छ भने त्यसलाई हामी ट्रेजरी स्टोक भन्छौ त यो टोटल कॉमन इक्विटीबाट लेस गर्ने ट्रेजरी स्टोक त टोटल कॉमन इक्विटीबाट लेस गर्ने ट्रेजरी स्टोक त तपाईको कति भयो तपाईको यो भयो सत्तर लाख भयो यसलाई हामी के भन्छौ टोटल कॉमन इक्विटी र लेस गर्छौ ट्रेजरी स्टोक त के आयो यो त यो आयो तपाईको नेट कॉमन इक्विटी कति भयो नेट कॉमन इक्विटी सत्तर लाख यही नै भयो कॉमन स्टोक होल्डर्स इक्विटी अकाउंट
कमन स्टोक होल्डर सिक्युरिटी अकाउंट कसरी निकाल्ने त सिम्पल रूपमा टोटल पार भ्यालुमा एडिशनल पेड इन क्यापिटल लाई एड गरिदिन्छौ टोटल पार भ्यालुमा शेयर प्रीमियम लाई एड गरिदिन्छौ त्यसपछि रिटेन अर्निंग लाई पनि एड गरिदिन्छौ यो तीनटै एड गरिसकेपछि हाम्रो आउँछ टोटल कमन इक्विटी अनि यसबाट हामी लेस गरिदिन्छौ ट्रेजरी स्टोक लाई लेस गरिदिन्छौ अनि हाम्रो के निस्क्यो नेट कमन इक्विटी निस्क्यो 70 लाख रुपैया ल धन्यवाद मेरो यो युट्युब च्यानल लाई लाइक कमेंट र शेयर पनि गरिदिनु होला आजको लागि यति नै।